मकवानपुरको हेटौँडा उपमहानगरपालिका 18 हर्नामणीमा 2 महिना अघि सञ्चालनमा ल्याइएको संस्कृत गुरुकुलमा 18 बालबालिकाले संस्कृत अध्ययन गरिरहेका छन्। आजभोलि अङ्ग्रेजी भाषाप्रतिको लगाव विद्यार्थी र अभिभावकमा बढी देखिन्छ। नेपाली भाषा परम्परा र संस्कृतिको पनि जगेर्ना गर्ने भएकाले पनि गुरुकुलले संस्कृत पढाउन आवासीय कक्षा सञ्चालन गरिरहेको छ। यहाँ मकवानपुर, उदयपुर, सप्तरी र बाराका बालकहरू अध्ययनरत छन्। शिक्षामा सबै बालबालिकाको समान पहुँच हुनुपर्छ भन्ने अवधारणा गुरुकुलले राखेको छ। यहाँनिर राम्रो पढाइ हुन्छ र गुरु संस्कृतिमा चाहिँ राम्रो वेदहरू, यसो धर्मी संस्कारहरू चाहिँ राम्रो हुन्छ। जातवादी छुटाउँदैन यहाँनिर, अनि सबलाई रेस्पेक्टहरू दिनुहुन्छ सबले। ठुलोलाई सम्मान र सानोलाई आदर गर्ने, अनि ज्ञान बुद्धि लिने, अरूलाई बाँड्ने सम्मान पाउँछौँ यहाँ। गुरुकुलमा सामाजिक, नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी 500 पूर्णाङ्क र 200 पूर्णाङ्कको संस्कृत व्याकरण र संस्कृत साहित्य अध्यापन गराइन्छ। हामी संस्कृत बाहेक अरू विषयहरू पनि पढ्छौँ, नेपाली, विज्ञान, गणित, इङ्ग्लिस, सोसल आदि। गुरुकुलमा अध्ययनरत सबै बालकहरूको व्रतबन्ध गरिएको छ। जन्मका आधारमा विभेद गरिएको समाजले उनीहरूलाई कर्मका आधारमा सम्मान गर्नुपर्ने गुरुकुलको बुझाइ छ। वेदकै आज्ञालाई हामीले, वेदलाई हामीले उल्लङ्घन गरेका छैनौँ। वेद आज्ञालाई नै मानेर हामीले यिनीहरूलाई कर्मद्वारा चाहिँ द्विज बनाउँदैछौँ। अब यिनीहरूले बिहान उठेर अघि नै क्रियाकलाप हजुरले हेरिहाल्नुभयो, बिहानै उठेर सबैभन्दा पहिले उनीहरूले हस्त दर्शन गर्छन्, पृथ्वीको प्रणाम गर्छन्, फेरि एक आपसमा विद्यार्थीहरूले एक आपसमा अभिवादन गर्दछन्, अनिखेर नित्य शौच स्नान आदि गरेर सन्ध्यावन्दन आदि गर्दछन्। मुठीदानबाट नै चलेको गुरुकुलमा संस्कृत अध्यापन गराउने 3 गुरु र सेवानिवृत्त स्थानीय शिक्षकहरूले निशुल्क अध्यापन गराइरहेका छन्। ज्योति माध्यमिक विद्यालयको पुरानो भवनमा सञ्चालन गरिएको गुरुकुल आर्थिक रूपमा भने कठिन स्थितिबाट गुज्रिरहेको छ। ज्ञान र शिक्षाले बालबालिकालाई असल र सुसंस्कृत बनाउँछ। पढेको मान्छे नै पण्डित हुने हो, यही मूल मर्मलाई श्री वैदिक मानपास्ता आश्रमले अनुसरण गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।